आजको समय डिजिटल समय हो, जहाँ शिक्षा केवल पुस्तक र कक्षा कोठामा मात्र सीमित छैन। तपाईसँग भएको स्मार्टफोनमा र तपाईसँग भएको कम्प्युटरमा यस्ता धेरै एप्सहरू छन् जसले तपाईलाई अनगिन्ती अवसर र ज्ञानको भण्डार दिन सक्छन्। विद्यार्थी जीवन भनेको केवल परीक्षा दिनु मात्र होइन। विद्यार्थी जीवन भनेको आफूसँग भएको सिप र ज्ञानलाई सही ढङ्गले, सही तरिकाले, सही ठाउँमा प्रयोग गर्नु पनि हो। यस प्रविधिको युगमा सही एआईको प्रयोगले तपाईको प्रयासलाई अझ बढी प्रभावकारी बनाउन सक्छ। विद्यार्थीहरूको लागि यस्ता एप्सहरू एकदमै प्रभावकारी र फाइदाजनक साबित हुन सक्छन् र विद्यार्थीहरूको पढाइमा यस्ता एप्सहरूले धेरै नै मद्दत गर्न सक्छन्। यस्ता एप्सहरूको प्रयोग गरेर तपाईले आफ्नो पढाइमा, तपाईले आफ्नो शिक्षामा धेरै नै सुधार गर्न सक्नुहुन्छ, धेरै नै फाइदा लिन सक्नुहुन्छ। आजको समयमा शिक्षामा सुधार ल्याउनको लागि टेक्नोलोजीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ र आजको यस भिडियोमा म कुरा गर्दैछु विद्यार्थी वर्गको लागि एकदमै धेरै हेल्पफुल हुन सक्ने 4वटा एप्सहरूको बारेमा जसले तपाईको पढाइलाई, जसले तपाईको शिक्षालाई बुस्ट गर्न मद्दत गर्छ। नमस्कार, म हुँ तपाईहरुकै साथी संस्कृति। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल साथी संस्कृतिमा। आजको भिडियोमा म कुरा गर्दैछु विद्यार्थीहरूको लागि अति नै धेरै फाइदाजनक हुन सक्ने 4 एप्सहरूको बारेमा र हाम्रो पहिलो एप्स रहेको छ च्याट जीपीटी। अहिले हामीले टिकटकमा धेरै नै च्याट जीपीटीको बारेमा प्रसार पाउन सक्छौँ। के तपाईलाई च्याट जीपीटीको फाइदाहरूको बारेमा थाहा छ त? च्याट जीपीटी तपाईको लागि धेरै नै फाइदाजनक साबित हुन सक्छ र तपाईको पढाइमा पनि च्याट जीपीटीले धेरै नै मद्दत गर्न सक्छ। च्याट जीपीटीमा तपाईले आफूलाई डाउट लागेका, आफूले सल्भ गर्न नसकेका जुनसुकै विषयका प्रश्नको उत्तर पाउन सक्नुहुन्छ, त्यो पनि क्षणभरमै। च्याट जीपीटीले तपाईलाई डाउट लागेका कुराहरू सल्भ गर्न र तपाईलाई अप्ठ्यारो लागेका क्वेसनको एन्सर तुरुन्त दिने गर्दछ। जहाँ तपाईले आफूलाई अप्ठ्यारो लागेका प्रश्नहरू सोध्न सक्नुहुन्छ र तपाईलाई क्षणभरमै च्याट जीपीटीले त्यस प्रश्नको उत्तर दिने गर्छ। च्याट जीपीटी यो कारण पनि तपाईको लागि धेरै युजफुल हुन सक्छ कि कुनै पनि क्वेसनको एन्सर नजानेर आफ्नो अध्ययनलाई रोकेर बस्नु परेन। च्याट जीपीटीमा तपाईले सहज तरिकाबाट, सरल तरिकाबाट र तपाईले बुझ्ने तरिकाबाट तपाईलाई डाउट लागेको क्वेसनको एन्सर पाउनुहुन्छ। सो यदि तपाईलाई च्याट जीपीटीको बारेमा थाहा छैन र तपाईले आजसम्म पनि च्याट जीपीटीलाई युज गर्नुहुन्न भने च्याट जीपीटीलाई आजै डाउनलोड गर्नुहोस् र तपाईको पढाइलाई अझ बढी इम्प्रुभ गर्नको लागि, तपाईको पढाइलाई अझ बढी राम्रो बनाउनको लागि च्याट जीपीटीलाई प्रयोग गर्नुहोस्। यसैगरी तपाईको पढाइमा एकदमै हेल्पफुल साबित हुन सक्ने अर्को एप्स रहेको छ गुगल कीप। गुगल कीपले तपाईलाई तपाईको नोटलाई सुरक्षित राख्न मद्दत गर्छ। गुगल कीपमा तपाईले आफूलाई इम्पोर्टेन्स लागेका पोइन्ट्सहरू, तपाईलाई महत्त्वपूर्ण लागेका विचारहरू र तपाईलाई महत्त्वपूर्ण लागेका कुराहरूलाई टिपोट गरेर नोट बनाएर सुरक्षित राख्न सक्नुहुन्छ र ती नोटहरू तपाईले जहाँ पनि खोलेर पढ्न सक्नुहुन्छ। गुगल कीपमा तपाईले आफ्नो नोटलाई राख्दाखेरि तपाईँ कुनै ठाउँमा जाँदाखेरि आफ्नो नोट बोक्नुपर्ने झन्झटबाट पनि तपाईँ मुक्त हुनुहुन्छ। सँगै गुगल कीपले तपाईलाई महत्त्वपूर्ण लागेका कुराहरू, तपाईले टिपोट गरेर राख्नुभएका कुराहरूलाई सुरक्षितसँग राखिदिने काम गर्छ। त्यसैले गुगल कीप तपाईको लागि एकदमै धेरै हेल्पफुल हुन सक्छ यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने। यसैगरी विद्यार्थीको लागि अत्यन्तै युजफुल हुन सक्ने अर्को एप्स रहेको छ खान एकाडेमी। खान एकाडेमी एउटा यस्तो एप्स हो जुनसुकै विषयका पाठ्यक्रमहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, जहाँ तपाईले आफूलाई डाउट लागेका कुराहरू भिडियो मार्फत हेरेर त्यो कुरालाई बुझ्न सक्नुहुन्छ। खान एकाडेमीमा तपाईले म्याथमेटिक्स, साइन्स, इतिहास जस्ता विषयको बारेमा या अन्य कुनै तपाईलाई इन्ट्रेस्ट लागेका जुनसुकै विषयको बारेमा तपाईले त्यहाँबाट पढ्न सक्नुहुन्छ।
खान एकाडेमी तपाईले आफ्नो घरबाट या तपाईलाई इच्छा लागेको ठाउँबाट तपाईले खान एकाडेमीमा कक्षा लिएर खान एकाडेमीको भिडियोहरू हेरेर त्यो विषयमा जानकारी लिन सक्नुहुन्छ। त्यसैले तपाई एउटा यस्तो एपको खोजीमा हुनुहुन्छ जसले तपाईलाई आफ्नो घर बसी तपाईको पाठ्यक्रमलाई बुझ्न, तपाईको पाठ्यक्रमलाई पढ्न हेल्प गरोस् भन्ने तपाई सोच्दै हुनुहुन्छ भने तपाईको लागि बेस्ट अप्सन हुन सक्छ खान एकाडेमी। यसै गरी आजको हाम्रो लास्ट एप रहेको छ जुन विद्यार्थीहरूलाई एकदमै धेरै युजफुल र बेनिफिसियल साबित हुन सक्छ, त्यो हो ग्रामरली। ग्रामरली एउटा यस्तो एप्स हो जसले तपाईको ग्रामरलाई सच्याउने काम गर्छ, तपाईको ग्रामरमा हुने मिस्टेकलाई इम्प्रुभ गर्ने काम गर्छ, जसले तपाईको ग्रामरलाई सुधार गर्ने काम गर्छ। तपाईले कुनै निबन्ध लेख्नुभयो, लेख लेख्नुभयो, कथा लेख्नुभयो, कविता लेख्नुभयो र तपाईलाई लाग्छ कि तपाईको त्यहाँनिर कुनै ग्रामर मिस्टेक भएको छ, भाषागत त्रुटि भएको छ, हुनसक्छ तपाईले इङ्ग्लिसमै केही लेख्नुभयो र तपाईलाई एकदमै डाउट छ कि तपाईले त्यहाँनिर केही गल्ती गर्नुभएको छ, ग्रामर मिस्टेक गर्नुभएको छ, भाषागत त्रुटि गर्नुभएको छ भने तपाईले आफ्नो लेखलाई ग्रामरलीमा लिएर चेक गर्न सक्नुहुन्छ र तपाईको त्यहाँनिर भएको भाषागत त्रुटिलाई ग्रामरलीले देखाइदिन्छ। तपाईले कहाँनिर के मिस्टेक गर्नुभएको छ र तपाईले कहाँनिर के सुधार गर्नुपर्नेछ। यसले गर्दा तपाईले आफ्नो ग्रामरलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। ग्रामरमा तपाईले गर्नुभएको मिस्टेक तपाईले थाहा पाउन सक्नुहुन्छ र आउने दिनहरूमा तपाई फेरि त्यही गल्ती गर्नबाट बच्नुहुन्छ। त्यसैले इफ यु आर स्टुडेन्ट अनि तपाईलाई कुनै पनि त्यस्तो एआई एपहरूको बारेमा थाहा छैन भने तपाईले आजै यी 4 एपहरू डाउनलोड गर्नुहोस्। यी 4 एपहरू तपाईको पढाइलाई इम्प्रुभ गर्नको लागि, तपाईको नलेजलाई बुस्ट गर्नको लागि र तपाईको क्रिएटिभिटीलाई बढाउनको लागि धेरै नै हेल्पफुल हुन सक्छ। आजको समयमा हामी पढ्नुभन्दा पनि हामीले स्मार्ट स्टडी कसरी गर्छौँ भन्ने कुरामा हाम्रो ग्रेड डिपेन्ड रहेको हुन्छ। त्यसैले पढ्नुभन्दा पनि स्मार्ट पढाइ तपाईको लागि बेस्ट अप्सन हुन सक्छ र यी एप्सले तपाईलाई मद्दत गर्नेछ स्मार्ट स्टडी गर्नको लागि। हजुर, आज हामीले जान्यौँ 4वटा एकदमै धेरै विद्यार्थीको लागि एकदमै धेरै युजफुल हुन सक्ने 4 एप्सको बारेमा। त्यो थियो च्याटजिपिटी, गुगल किप, खान एकाडेमी र ग्रामरली। यी एपको प्रयोग गरेर तपाईले आफ्नो पढाइलाई अझ बढी प्रभावकारी बनाउन सक्नुहुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने एआई तपाईको हेल्पको लागि तपाईसँग छ। तपाईले एआईलाई आफ्नो हेल्पको रूपमा लिनुहोस् र कहिले पनि आफू 100% एआईमा डिपेन्ड भने नहुनुहोस्। तपाईले एआईलाई आफ्नो नलेजलाई बढाउनको लागि प्रयोग गर्नुहोस्, न कि आफ्नो क्रिएटिभिटीलाई मार्नको लागि। यदि तपाईँ 100% एआईमा र यस्ता एपहरूमा डिपेन्ड हुनुभयो भने यसले तपाईँको क्रिएटिभिटीलाई मार्न पनि सक्छ। त्यसैले एआईलाई सही ढङ्गले सही ठाउँमा प्रयोग गर्नुभयो भने यी एपले तपाईँको समय बचाउनुको साथसाथै तपाईँलाई स्मार्ट स्टडी गर्न पनि मद्दत गर्न सक्छ। त्यसैले स्मार्ट स्टडी गर्नको लागि र थोरै समयमा पनि धेरै नलेज लिनको लागि यी एप तपाईको लागि धेरै नै हेल्पफुल हुन सक्छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट सँगै साथीभाइसँग सेयर पनि गरिदिनु होला, सँगै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईसँग म भेट्नेछु फेरि अर्को भिडियोमा। नमस्कार।